नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएका प्रमुख उपलब्धिहरूबारे आजको श्रृङ्खलामा चर्चा गर्दैछौँ। सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, सुशासन र समृद्धिलाई प्राथमिकता दिएको सरकारले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। कयौं ऐतिहासिक मानिएका कामहरूका अतिरिक्त आर्थिक विकासको क्षेत्रमा पनि धेरै कामहरू सम्पन्न भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 23 गते नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन बुझाउनुभयो। सरकारले गरेका प्रमुख कार्यको विवरण प्रतिवेदनमा समावेश गरिएको छ। नेपालको संविधानको धारा 53 एवं सुशासन ऐन 2064 को दफा 41 बमोजिम प्रधानमन्त्रीले सो प्रतिवेदन बुझाउनु भएको हो। देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय सम्मान, सुशासन र समृद्धिलाई सर्वोपरि प्राथमिकतामा राखी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा यस वर्ष विभिन्न महत्त्वपूर्ण काम भएको प्रतिवेदनमा जनाइएको छ। लोकतन्त्रका सबै आधारभूत विशेषता सहितको समाजवाद उन्मुख लोकतन्त्रको अभ्यास र विकास हुँदै गएको र जनता नै राज्य शक्तिका स्रोत हुन् भन्ने मान्यता सही अर्थमा स्थापित भएको प्रतिवेदनमा उल्लेख छ। नागरिकका मौलिक हक एवं सामाजिक न्याय सुनिश्चित गर्न जारी भएका कानुनहरू कार्यान्वयनमा ल्याइएको प्रतिवेदनमा उल्लेख छ। सुगौली सन्धि एवं ऐतिहासिक तथ्य र प्रमाणका आधारमा सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समावेश भएको नेपालको राजनैतिक तथा प्रशासनिक नक्सा प्रकाशन गरेको थियो। नक्सा मात्र नभएर नक्सा अनुरूप नेपाली भूमि फिर्ता ल्याई भोग चलन स्थापित गर्न सरकारले कूटनीतिक पहल गरेको छ। सरकारको अग्रसरतामा नेपालको नयाँ नक्सा जारी तथा भूमि फिर्ता सम्बन्धी निर्णयमा मुलुकमा देखिएको विराट राष्ट्रिय एकताले सम्पूर्ण नेपालीको शिर ठाडो भएको छ। सङ्घीय संसदको सर्वसम्मतिबाट नेपालको संविधानको दोस्रो संशोधन गरी मुलुकको अद्यावधिक नक्सा एवं निशाना छाप समेत प्रयोगमा ल्याइएको छ। नेपालको अद्यावधिक नक्सा र निशान छाप समेत तदनुरूप परिवर्तन गरी प्रयोगमा ल्याइएको छ। नेपालको आफ्नै जनशक्तिद्वारा पहिलोपटक सगरमाथाको उचाइ मापन गरिएको छ। भूमि सम्बन्धी समस्या समाधान गर्न आयोग गठन गरी कार्य अघि बढाइएको छ। विभिन्न व्यक्ति संस्थाद्वारा अतिक्रमित 100 बिघा जग्गा नेपाल सरकारको नाममा फिर्ता ल्याइएको छ। यही आर्थिक वर्षमा नेपालको आफ्नै जनशक्तिद्वारा पहिलो पटक सगरमाथाको उचाइ मापन गरिएको छ। पहिलो पटक विश्वमै भन्छु मैले त हाम्रा सर्वेयर साथीहरू चाहिँ चुचुरोमा पुगे। त्यो चुचुरोमा अब्जर्भेसन लिने पनि एउटा क्षमता हो ठुलो। दोस्रो, हामीले हाई अल्टिच्युडमा क्विकली मेजरमेन्ट गर्न सक्ने इन्स्ट्रुमेन्टहरू चलाउनु पनि क्षमता हो। त्यसपछि हाम्रो जिएनएसएस र बर्निस सफ्टवेयरबाट प्रोसेसिङ गरेर कन्ट्रोल पोइन्टहरू दिन सक्नु, त्यो पनि क्षमता विकास भयो। त्यसपछि ग्राभिटी अब्जर्भेसन गरेर ग्राभिटीको डेटाहरू चाहिँ प्रोसेस गरेर त्यसमा शुद्धका साथ आउटपुट निकाल्न सक्नु, त्यसको पनि क्षमता विकास भयो। त्यसपछि ज्युआइड कम्प्युटेसन एउटा महत्त्वपूर्ण विधा र एकदमै साइन्टिफिक वर्क हो। ज्युआइड भनेको पृथ्वीको एक्चुअल सेप कस्तो छ त्यो मेजरमेन्ट हामीले अहिलेसम्म गर्न सकेका थिएनौँ। नाभि विभागले पहिलो पटक जियोआइडेटिक अब्जर्भेसन गरेर यी सम्पूर्ण डेटाहरू फेरि लिङ्केज हुन्छ, एकअर्कामा लिङ्क गरेर प्रोसेसिङ गरेर जियोआइड कम्प्युट गर्नु चाहिँ पहिलो पटक हो। त्यो जियोआइड एक्चुअल सेप कस्तो छ र एक्चुअल सेपका आधारमा ट्रु हाइट, एक्चुअल हाइट कति हुन्छ
भन्न निकाल्न सक्नु ठुलो उपलब्धि छ। भूमि सम्बन्धी समस्या समाधान गर्न आयोग गठन गरी काम अघि बढेको छ। विभिन्न व्यक्ति र संस्थाद्वारा अतिक्रमित 100औं बिघा जग्गा नेपाल सरकारको नाममा फिर्ता ल्याइएको छ। यही अवधिमा 979 किलोमिटर सडक कालोपत्रे र 557 किलोमिटर सडक स्तरोन्नति गरिएको, 218 सडक पुल निर्माण सम्पन्न भएको र सिंचाई सुविधा थप 5567 हेक्टर जमिनमा पुगेको छ। यो केही समयमै 7000 किलोमिटर सडक चाहिँ थपिएको अवस्था छ। अहिले हामी 92,000 किलोमिटर जति सडक देशभरिमा छ भन्ने हामीसँग आँकडा छ। त्यसमध्ये अहिले सडक विभागले हेर्ने सडकहरू चाहिँ 15,000 किलोमिटर छन्, जुन चाहिँ 50 सालसम्म पनि 51 सालसम्म पनि यो चाहिँ 5,000 किलोमिटरको हाराहारीमा मात्रै थियो। त्यसरी सडकको विकास भइरहेछ र पछिल्लो समय चाहिँ सडक कालोपत्रे हुने दर पनि निकै राम्रो बढेको हामी पाउँछौँ। पहिला वर्षमा 300-500 किलोमिटर कालोपत्रे हुनेमा अब हाम्रो लक्ष्य चाहिँ 1200 किलोमिटरको हामीले राख्न थालेका छौँ सडक विभागको मात्रै। अरू प्रदेश स्थानीय तह गऱ्यो भने करिब 2000 किलोमिटर सडक वर्षेनी कालोपत्रे हुने अवस्थामा छन्। यो वर्ष कोभिडको कारणले हामीले 7765 किलोमिटर मात्रै गर्न सक्यौँ लक्ष्यको अनुपातमा। तर यो चौमासिकमा पनि हामीले करिब यही अवधिमा पनि हामीले 300 किलोमिटर फेरि पहिलो चौमासिकमा गरिसकेका छौँ। त्यसले गर्दा अब वर्षेनी 1200-1500 किलोमिटर सडक चाहिँ कालोपत्रे थपिने अवस्थामा हामी पुगेका छौँ। र पुलहरू पनि हामी यो आर्थिक वर्षहरूमा 200 भन्दा बढी नै, अघिल्लो आर्थिक वर्षमा हामीले 240 वटा पुल सम्पन्न गऱ्यौँ भने गत आर्थिक वर्षमा 210 वटा गऱ्यौँ। र यो चौमासिकमा हामीले फेरि अस्ति कार्तिकसम्ममा 35 वटा, त्यसपछि फेरि 8 वटा थपिसकेको छ। यो मङ्सिरमा गरेर हामीले चाहिँ पुल निर्माणको सम्पन्न गर्ने दर पनि राम्रैसँग बढेको अवस्था छ। र सरकारले पूर्व पश्चिम 4 वटा राजमार्ग घोषणा गरेको छ। जस्तो पूर्व पश्चिम पहिल्यै भइरहेको महेन्द्र राजमार्ग भयो, अनि हुलाकी राजमार्ग छ त्योभन्दा दक्षिणतिर, उत्तरतिर यो चुरेभन्दा भित्रबाट भित्री मधेस मदन भण्डारी राजमार्ग, त्यो पनि पूर्व मेचीदेखि महाकाली नै जोडिने गरी झापादेखि डडेलधुरा जोडिन्छ, र मध्यपहाडी राजमार्ग। र केन्द्र सरकारले 4 वटा पूर्व पश्चिम राजमार्ग र 11 वटा चाहिँ उत्तरी सीमादेखि दक्षिणी सीमा जोड्ने, यसरी एउटा चाहिँ नेटवर्क, पूर्व र पश्चिमको नेटवर्क निर्माण गरिरहेको छ। अब हुलाकी मध्यपहाडी राजमार्ग चाहिँ अबको 2-2.5 वर्षमा सम्पन्न नै हुन्छ। हामी पूर्वदेखि पश्चिम मोटर चढेर जान सक्ने हुन्छौँ। मदन भण्डारी राजमार्गले अलिकति समय लिन्छ र उत्तरदेखि दक्षिण भन्नाले अबको 5-6 वर्षपछि सडकको नेटवर्क चाहिँ यसरी पूर्व पश्चिम 4 वटा, उत्तर दक्षिण 11 वटा राजमार्ग हुन्छन्। त्यो बिचमा चाहिँ प्रदेशले स्थानीय तहकाले सडक जोडेपछि एउटा यति सुन्दर सडक सञ्जालको चाहिँ विकास हुनेछ। आधारभूत स्तरको खानेपानी सुविधा र उच्च तथा मध्यम स्तरको खानेपानी सेवाबाट लाभान्वित जनसङ्ख्या 91% पुगेको छ। आधारभूत सरसफाई सेवाबाट लाभान्वित जनसङ्ख्या 100% पुगेको छ। यही अवधिमा 149 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप भएको छ। थप 4,34,000 घरधुरीमा विद्युतको पहुँच विस्तार भएको छ। विद्युतको पहुँच विस्तार भएको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पमा क्षतिग्रस्त निजी घरहरूमध्ये यस आर्थिक वर्ष 76-77 सम्ममा 5,08,141 घरहरूको पुनर्निर्माण गरिएको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 91% र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 62% समष्टिगत प्रगति भएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अप्नाइएको छ। राजस्व चुहावट, विदेशी विनिमय अपचलन र अवैध हुन्डी कारोबारको कसुर समेत गरी अदालतमा 244 वटा मुद्दा दायर गरिएको छ। 2072 सालको भूकम्पमा क्षतिग्रस्त निजी घरमध्ये यही अवधिमा 5,08,141 घरको पुनर्निर्माण गरिएको छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 91% र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको 62% समष्टिगत प्रगति भएको छ।
चन्द्रगढी, विराटनगर, जनकपुर, भरतपुर र धनगढी विमानस्थलको विकास र स्तरोन्नति भएको छ। यस अवधिमा हामीले रानी पोखरी तयार गरेर त्यसको उद्घाटन पनि गर्यौँ। 7 लाख घरहरू, भूकम्पबाट क्षतिग्रस्त घरहरू 7 लाख घरहरू निर्माण गरेर जनतामा वितरण गरियो। विभिन्न ऐतिहासिक, सांस्कृतिक सम्पदाहरू, धरोहरहरूको पुनर्निर्माण भयो र लगभग ठुलो प्रतिशतमा निर्माणको काम सम्पन्न भएको छ। केही ढिलो हुने कामहरू खोप्न पर्ने, उस्तै सामग्री तयार गर्नुपर्ने, कालीगढहरूको अभाव, तिनलाई तालिम दिनुपर्ने जस्ता कुराहरूले गर्दा केही ढिलो हुनु बेग्लै कुरा हो। नत्र काम तीव्र गतिका साथ अगाडि बढेको छ र त्यो साथीहरूले अनुमान गर्नुभएको छ, देख्नु भएको छ। अनुमान भन्दा पनि तपाईँहरूले अनुभव गर्नुभएको छ, त्यो देख्नु भएको छ। तसर्थ धरहराको निर्माण सम्पन्न हुने बिन्दुतिर पुगिरहेको छ, साथीहरूले देख्नुभएको छ। काठमाडौँको बाटाहरू, काठमाडौँ सहरको ब्युटिफिकेसन, सौन्दर्यीकरणदेखि लिएर अरू कामहरू देख्नुभएको छ। यस बीचमा यो सरकार बन्नभन्दा अगाडि तराईमा कहीँ पनि ढलको व्यवस्था थिएन। अहिले 100 किलोमिटर ढलको व्यवस्था गरिएको छ र तराईका सहरहरू सफा राख्ने काम भएको छ। विराटनगर, जनकपुर, अनेक सहरहरूमा ढलको कामहरू विस्तार भएको छ। गएको आर्थिक वर्षमा मात्रै लगभग 6000 हेक्टर जमिनमा थप सिँचाइको प्रबन्ध भएको छ। विद्युतीकरण 92% भन्दा बढी विद्युतीकरण भएको छ विभिन्न ढङ्गले। सडकहरू गएको एक आर्थिक वर्षको कुरा गर्ने हो भने कोभिडले 4 महिना, अन्तिमका 4 महिनाहरू कोभिडले बर्बाद गर्यो, तैपनि 979 किलोमिटर सडक कालोपत्र गएको वर्ष मात्रै भएको छ। जम्मा 4500 भन्दा बढी किलोमिटर कालोपत्र भएको छ। डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू, काफी कामहरू भएका छन्। कृषिको आधुनिकीकरणको सम्बन्धमा, व्यावसायिकीकरणको सम्बन्धमा कामहरू भएका छन्। त्यसलाई कार्यान्वयन गर्नका लागि विभिन्न देशहरूसँग हामीले सम्झौताहरू गरेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 701 स्थानीय तहका 87,557 व्यक्तिले रोजगारी पाएका छन्। झन्डै 24-25 लाख बराबरको प्लस चाहिने रोजगारी फेरि नेपालले यो वर्ष सिर्जना गर्नुपर्ने पनि देखिएको छ। त्यसमा नेपाल सरकारले बजेट मार्फत उचित सम्बोधन गरेको छ। धेरैवटा कार्यक्रमहरू रोजगारी सिर्जना गर्ने गरी ल्याएको छ। सहुलियतपूर्ण कर्जा ल्याएको छ, सहुलियतपूर्ण ऋणहरू ल्याएको छ। यो नवप्रवर्तन सुरुवाती पुँजी ल्याएको छ। युवा तथा साना व्यवसाय स्वरोजगारमा थप चाहिँ ध्यान दिएको छ सरकारले। साना किसानदेखि जडीबुटी लगायत प्रधानमन्त्री रोजगार, प्रधानमन्त्री कृषि आधुनिकीकरण जस्ता यी विभिन्न कार्यक्रम मार्फत नयाँ रोजगारी सृजना गर्ने भनेको छ। यसरी गुमेको रोजगारीलाई पुनरुत्थान गर्ने विषयमा पनि सरकार गम्भीर भएर कार्यक्रमसहित ल्याएको अवस्था छ। रिमिटेन्स नै अब हाम्रो सबै थोक हो र त्यसले चाहिँ हामीलाई ठुलो समस्यामा पार्छ। त्यो कमी आउन थालेपछि भन्ने जो बाहिर अफवाह फैलिएको छ त्यस्तो चाहिँ होइन। मानव अधिकारको संरक्षण, सम्वर्धन तथा प्रवर्धनको लागि सरकारको प्रतिबद्धता अनुरूप मानव अधिकारका अन्तर्राष्ट्रिय अनुबन्धमा स्वीकार गरिएका दायित्व सरकारले जिम्मेवारीपूर्वक निर्वाह गरेको छ। शान्ति सुरक्षाको स्थिति थप सुदृढ भएको, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाइएको छ। राजस्व चुहावट, विदेशी विनिमय अपचलन र अवैध हुन्डी कारोबारको कसुर समेत गरी अदालतमा 244 मुद्दा दायर गरिएको छ। सरकारी बजेट प्रणाली, लेखा प्रणाली र राजस्व व्यवस्थापनका क्षेत्रमा महत्त्वपूर्ण सुधार गरिएको छ। यो आर्थिक वर्षमा 7 खर्ब 93 अर्ब
78 करोड राजस्व सङ्कलन भएको छ। व्यापार घाटामा 16.8%ले ह्रास आएको छ। यो आर्थिक वर्षमा 20 ऐन र 3 नियमावली जारी भएका छन्। एकीकृत कानुनी सहायता नीति 2076 स्वीकृत भएको छ। सरकारी बजेट प्रणाली, लेखा प्रणाली र राजस्व व्यवस्थापनका क्षेत्रमा महत्त्वपूर्ण सुधार गरिएको छ। यस आर्थिक वर्षमा रु 7 खर्च 93 अर्ब 78 करोड राजस्व सङ्कलन भएको छ। व्यापार घाटामा 16.8%ले ह्रास आएको छ। यस वर्ष विभिन्न 20वटा ऐन र 3वटा नियमावली जारी गरिएका छन्। एकीकृत कानुन सहायता नीति 2076 स्वीकृत भएको छ। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिबाट म्यानमार र जापानको राजकीय भ्रमण सम्पन्न भएको छ। यसै गरी सम्माननीय प्रधानमन्त्रीबाट असंलग्न राष्ट्रहरूको बाकुमा भएको 18औं शिखर सम्मेलनमा सहभागिता भएको छ। यही अवधिमा राष्ट्रपतिबाट म्यानमार र जापानको राजकीय भ्रमण सम्पन्न भएको छ। प्रधानमन्त्रीबाट असंलग्न राष्ट्रको 18औं शिखर सम्मेलनमा सहभागिता भएको छ। यसका अतिरिक्त 8 मुलुकमा उच्च स्तरीय वैदेशिक भ्रमण भएको छ। मित्र राष्ट्र चीनका राष्ट्रपतिबाट 23 वर्षपछि नेपालको राजकीय भ्रमण सम्पन्न भएको छ। बङ्गलादेशका राष्ट्रपतिबाट नेपालको राजकीय भ्रमण भएको छ। ती भ्रमणबाट नेपाल र छिमेकी लगायत अन्य मित्र राष्ट्र बीचको सम्बन्ध थप सुदृढ र प्रगाढ बनेको छ। कोभिड-19 को महामारीका कारण मुलुकको आर्थिक, सामाजिक लगायत सबै क्षेत्रमा नकारात्मक असर पुगेको छ। स्पष्ट रणनीति र समन्वयात्मक कार्यशैली अवलम्बन गरी महामारीको बीचमा पनि जनजीवनलाई सामान्य बनाइराख्न र महामारी नियन्त्रणभन्दा बाहिर जान नदिन सरकार सफल भएको प्रतिवेदनमा उल्लेख छ। महामारीबाट अर्थतन्त्रमा पर्ने प्रभाव समेतको प्रारम्भिक आकलन गरी स्वास्थ्य क्षेत्रमा पूर्वाधार र क्षमता विकास, रोजगारी सिर्जना एवं विस्तार र विकास निर्माणमा केन्द्रित हुने गरी आर्थिक वर्ष 2077-78 को नीति, कार्यक्रम र बजेट तर्जुमा गरिएको छ। मूलतः हामीले चाहिँ यो राष्ट्रिय गौरवका आयोजनाहरूलाई अलिक बढी जोड दिएको स्थिति हो। त्यसमा पनि तामाकोसी हाइड्रो भयो होइन, त्यस्तै गरी मेलम्ची खानेपानीलाई पनि अलिक जोड दिएकै स्थिति हो। त्यस्तै गरी अब यो चाहिँ सिद्धार्थ गौतम एयरपोर्ट जुन चाहिँ भइरहेको त्यसलाई कार्यान्वयन गर्ने अलि तीव्रता दिएको स्थिति हो। पोखराको चाहिँ एयरपोर्टलाई अलि तीव्रता दिएको स्थिति हो। त्यस्तै गरी चाहिँ हुलाकी राजमार्गको निर्माणको लागि अलि तीव्रता दिएको स्थिति हो। मध्य पहाडी लोकमार्गलाई निर्माण गर्नको लागि तीव्रता दिएको स्थिति र उत्तर दक्षिण राजमार्गहरू जस्तो कर्णाली करिडोर चाहिँ कालीगण्डकी करिडोर र त्यस पूर्वको चाहिँ कोशी करिडोरलाई चाहिँ अगाडि बढाउनको लागि हामीले अलि जोडतोडले अगाडि बढेको स्थिति हो। र त्यस्तै गरी अरू जुन कामहरू छन् ती कामहरूलाई पनि अगाडि बढाउने, जस्तो विद्युत उत्पादनको क्षेत्रमा पनि अलि त्यसलाई चाहिँ तीव्रता दिने र अरू भौतिक पूर्वाधारका कामहरूलाई पनि तीव्रता दिने हिसाबले चाहिँ हामीले गएका हौँ। त्यो चाहिँ क्रमशः हुँदै गइरहेको स्थिति छ। स्थानीय तहहरू पनि त्यही अनुसार तीव्रता साथ अगाडि बढेको स्थिति छ। प्रदेश पनि तीव्रता साथ अगाडि बढेको स्थिति छ र सङ्घ पनि तीव्रता साथै अगाडि बढेको स्थिति हो। सिँचाइ मन्त्रालय अन्तर्गत रहेका, खानेपानी मन्त्रालय अन्तर्गत रहेका, पर्यटन मन्त्रालय अन्तर्गत रहेका, राष्ट्रपति चुरे, पशुपति क्षेत्र विकास कोष, यिनीहरू कन्सल्टेसन भएर आउने आयोजनाहरूदेखि लिएर यी सबै जलविद्युतसँग जोडिएका यी सबै आयोजनाहरूलाई चाहिँ हामीले पहिला त यहाँ प्रधानमन्त्री कार्यालयमा छलफल गर्छौँ, प्रेजेन्टेसन राख्छौँ, सबै कुराहरू गर्छौँ। अनि त्यसको प्रगति कस्तो समस्या छ भनेर हामी फिल्ड पनि त्यत्तिकै जान्छौँ। भूगोलको कारणले गर्दा, जिल्लाको कारणले गर्दा, अरू कुनै कारणले मात्रै हामी फोकस भएर काम गरिरहेका छैनौँ। ओभरअल कुनै सेक्टर मात्रै नि छैन। हामीले कुन सेक्टर हेर्ने, डेभलपमेन्टको होलिस्टिक एप्रोचमा, देशलाई चाहिँ होलिस्टिक एप्रोचमा हेर्दाखेरि कहाँ कसरी कता कति चाहिँ के सुनिन्छ भन्दा पहुँचको आधारको विकास र आवश्यकताको विकास भन्ने गरिन्छ। मैले चाहिँ के भन्छु भन्दा पहुँचको आधारको विकासले मात्रै देश विकास हुँदैन, आवश्यकताको आधारले विकास गर्नुपर्छ भन्ने मान्यता अनुरूप सबै ठाउँमा सकभर चाहिँ हाम्रो यहाँ
सङ्घको सरकारले हाम्रो कानुनी व्यवस्थाअनुसार सङ्घले हेर्ने भनेर राखिएका आयोजनाहरू, त्यो आयोजनाहरूको जटिलताहरू, त्यसका समस्यालाई समाधान गर्ने उपायहरू सबै तरिकाबाट सुन्ने, त्यस पछाडि त्यसबाट निर्कल निकालेर हामी अगाडि बढ्ने गरेर हामी विकास निर्माणमा अब कति ठाउँमा चाहिँ सहजीकरणले गर्दाखेरि डाइरेक्ट प्रधानमन्त्री कार्यालयले इन्टरभेन्सन गर्दा समस्याहरू समाधान गर्न सजिलो हुन्छ। यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि विभिन्न यो सम्बन्धित मन्त्रालयहरूको समन्वय गर्ने गरेर अन्तर मन्त्रालय चाहिँ मन्त्रीहरूको चाहिँ समन्वय गर्ने यी कुराहरू पनि यहाँभित्रबाट हुने गर्छन्, जसले गर्दाखेरि आयोजनालाई सहजीकरण गर्नलाई अथवा छिटो गर्नका लागि सजिलो होस् भनेर। र यो बिचमा हाम्रो जसरी यो खरिद प्रक्रियाहरू, यो टेन्डर डकुमेन्टहरूको यस्तो कुराहरू पनि कारणले नै आयोजनाहरूलाई चाहिँ समस्या परिरहेको हुन्छ। ती कुराहरूलाई पनि कहाँ के कानुनी रूपमा कहाँ समस्या परेको छ, केही संशोधन गर्नुपर्ने हो कि परिमार्जन गर्नुपर्ने हो कि त्यो पाटोमा पनि हामीले त्यत्तिकै ध्यान दिएका हुन्छौँ। केही ऐतिहासिक कार्यका अतिरिक्त सो आर्थिक वर्षमा सरकारले मुलुकको विकास निर्माणलाई गति प्रदान गरेको छ। हामीले केही महत्त्वपूर्ण चाहिँ भौतिक संरचनाहरू निर्माण गर्ने र चाहिँ त्यसलाई चाहिँ हामी इन्फ्रास्ट्रक्चर भन्ने अङ्ग्रेजी शब्द प्रयोग गर्छौँ, त्यसलाई तयार गर्ने र भविष्यमा चाहिँ गर्न सक्ने अरू कामको लागि अगाडि बढ्ने कामहरू गऱ्यौँ। हामीले निर्वाचनको घोषणापत्रमा जे कुरा बोलेका थियौँ त्यसलाई चाहिँ क्रमशः पुरा गर्ने गरी अगाडि बढ्यौँ। सरकारको जिम्मामा केही विषयहरू थिए पहिला नै हाम्रो चाहिँ उत्तराधिकारमा प्राप्त भएको अधुरा अपुरा काम हुन नसकेका परियोजनाहरू, त्यसलाई पुरा गर्ने काम गऱ्यौँ। 6.5% माथि आर्थिक वृद्धि गऱ्यौँ र 1.5% हिसाबले गरिबीलाई घटायौँ। र हामीले गरिबीलाई चाहिँ आफ्नै हिसाबले चाहिँ टुङ्गो घटाएर मुलुकलाई चाहिँ मध्यम स्तरीय विकासशील मुलुकको श्रेणीमा पुर्याउने चाहिँ अभियान अन्तर्गत अगाडि बढाएका थियौँ। छोटोमा अर्को भन्ने हो भनेदेखि अन्तर्राष्ट्रिय इन्डिकेटरको हिसाबले हेर्दाखेरि पनि 14वटा सूचकहरूमा चाहिँ नेपालले प्रगति गरेको छ। यही सालको पनि हेर्ने हो भने यो चाहिँ वर्ल्ड रुल अफ ल इन्डिकेटरले भनेको छ कि नेपाल दक्षिण एसियामा नम्बर 1 देश हो सुशासन कायम गर्नेमा। लिस्ट डेभलप कन्ट्रीहरू अल्पविकसित मुलुकहरूको 19 मुलुकहरूमध्येमा नेपाल दोस्रो हो र चाहिँ विश्वको 128 मुलुकमा चाहिँ नेपाल 61औं नम्बरमा पर्छ र गएको सालमा चाहिँ प्रगति गरेको छ भनेको छ। विश्वव्यापी कोभिड-19ले थुपारेको आर्थिक सामाजिक सङ्कटसँग जुझ्दै सरकारले नागरिकको स्वास्थ्य सुरक्षालाई उच्च प्राथमिकता दिएकोले आर्थिक तथा मानवीय क्षतिलाई न्यून आकारमा सीमित गर्न सफल भएको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको सरकारको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएका प्रमुख उपलब्धिहरूबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्यौं। कोभिड-19 र अन्य व्यवधानका बावजुद समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। कतिपय ऐतिहासिक मानिएका कामहरूका अतिरिक्त आर्थिक विकासको क्षेत्रमा पनि धेरै उपलब्धिहरू हासिल भएका छन्। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।